नमस्ते। मेरो नाम नवीन प्रसाद। मैले खासै सेन्टी कविताहरू लेख्दिनँ, त्यो पनि यो पहिलो प्रयास सुनिरहेछ। यो कविता चाहिँ सम्पूर्ण प्रेमिल मनहरू जो पीडामा छन् अहिले उहाँहरूप्रति समर्पित छ। सम्पूर्ण पुरुषहरू जसले आफ्नो अर्धाङ्गिनी गुमाउनु भएको छ उहाँहरू समर्पित छ। अनि सम्पूर्ण महिलाहरू जसले आफ्नो शरीर गुमाउनु भएको छ उहाँहरू समर्पित छ। अनि सम्पूर्णमा छ जसले आफ्नो एकदम प्यारो मान्छे गुमाउनु भएको छ। मेरो कविताको शीर्षक छ तिमीले छोडेदेखि। तिमीले छोडेको दिन मेरो बगैँचाको बत्ती निभ्यो। तिमीले छोडेदेखि म बसिरहेको छु कालो बगैँचाको बीचमा। मेरो नगिचमा जहिले देखिन्छ गुलाबको अँध्यारो अनुहार। तिमीले छोडेदेखि यो रङ्गीन जीवन सादा टेलिभिजन बनेको छ। मलाई त यो घमाइलो घाम पनि मेरो आयु मेटाउने इरेजर जस्तो लाग्छ। यो रमाइलो गाउँ पनि कुनै झोर नाटक जस्तो लाग्छ। डिरेक्टर साहब अचेल मलाई दुखी पात्र गरिदिने मजा आउँछ। तिमीले छोडेको दिन मैले आफैलाई समात्न सकिनँ। नमजाले रुँदै गयो, कुइनाले आँसु पुस्दै, एक पटक पनि पछाडि नहेरी चित्त दुखाउँदै गयो। तिमीले छोडेदेखि म साँच्चै नै एक्लो भएँ, चिसो चिहान जस्तो। चन्द्रमा अबदेखि केवल चिसो ढुङ्गा मात्रै हो। तिमीले छोडेदेखि मेरो गालाले आँसु देखेको छैन। मलाई त मजाक पनि जिन्दगी जस्तै सिरियस लाग्छ। मेरो ऐनाको चकचके बाला गायब छ। मैले उसलाई नभेटेको धेरै बिहान भइसक्यो, ऊ पनि मलाई खोज्दै आएको छैन। तिमीले छोडेको दिन मेरो श्रृङ्गार विधवा बन्यो। मसँग अब केवल खराले मात्र छ। यी हिमालहरू दुःखमा छन्, आइसक्रिम पनि खल्लो लाग्छ। तिमीले छोडेदेखि मलाई अब कुनै फुलहरूले फकाउन सक्दैन, कुनै सिनेमाले झुकाउन सक्दैन। तिमीले छोडेदेखि बस स्टप केवल मान्छेहरूको भिड हो। यहाँ कुनै ढोकाबाट तिमी झरे छैनौ। त्यो चोकमा मलाई कुरिरहेको कोही हुने छैन। तिमीले छोडेदेखि क्याफेको टेबलमा हेलुसिनेसन हुन्छ। गिफ्ट पसल केवल भूत घर हो। मेरो बाइकको सिट जहिले खाली छ। मेरो दाहिने हात बरफको चिसो खाट हो। अब यहाँ कोही सुत्न आउने छैन। मलाई आफैलाई टोक्ने बहाना हजार छन्। तिमीले छोडेदेखि म नरोएको कुनै रात छैन। मैले नकाटेको कुनै हात छैन। त्यो धारिलो ब्लेडमा मेरो रगत अति सुहाउँछ। मलाई मेरो माया कति लाग्दैन तिमीले छोडेदेखि।
छोडेदेखि म हरेक दिन मृत्युको पूजा गर्छु। म लास जसरी मनमा नै सास लिइरहेछु। मेरो मुटु बस्ने मृत्युमा एउटा कहानी लाग्दो खाडल छ, जहाँ म हरेक रात डोरी नलगाई अम्फाल्ने गर्छु। तिमीले छोडेदेखि तिमीले छोडेदेखि मैले सबैलाई छोडे, तर तिमीलाई छोड्न सकिनँ। तिमीले छोडेदेखि तिमीले छोडे। हस्त